पाँच महिना बित्दा पनि उम्मेदवारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोगद्वारा फेरि स्पष्टीकरण माग। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज रिपोर्ट। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। हाम्रो मुलुकमा राजनीतिक भ्रष्टाचार डरलाग्दो ढङ्गले बढेको छ। जनता आजित भएका छन्। निर्वाचन महँगो हुँदै गएको छ। चुनाव जित्नैका लागि उम्मेद्वारहरूले पैसा खर्च गर्ने होडबाजी झन्झन बढेको छ। त्यही होडबाजीका कारण लोकतन्त्र सङ्कटमा परेको छ। उम्मेद्वारले आफ्नो प्रचार प्रसारका लागि कतिसम्म खर्च गर्न पाउने भन्ने सिलिङ निर्वाचन आयोगले तोकेको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वारले बढीमा 29 लाख रुपियाँसम्म खर्च गर्न पाउँछ। तर उसले सीमाभित्रै रहेर खर्च गरेको छ वा छैन भन्ने मामिलामा प्रभावकारी अनुगमन हुन सकेको छैन। निर्वाचन आयोगले सामान्य अनुगमन गर्छ। चुनाव सकिन साथ निर्वाचन आयोगले खर्च विवरण पेश गर्न निश्चित समय अवधि तोकेर सार्वजनिक सूचना आह्वान गर्छ। यो अवधिभित्र उम्मेद्वारहरूले आफ्नै ढङ्गले खर्चको विवरण पेश गर्छन्। तोकिएको समयभित्र खर्चको विवरण पेश नगर्ने उम्मेद्वारहरूलाई पुनः उम्मेद्वार बन्न नपाइने गरी कारबाही गर्न सक्ने अधिकार निर्वाचन आयोगलाई छ। तर निर्वाचन आयोगले अहिलेसम्म यो अधिकार प्रयोग गर्न सकेको छैन, किनकि राजनीतिक दल तथा तिनका नेताहरूसँग निर्वाचन आयोगका पदाधिकारी तथा कर्मचारीहरू डराउने गरेका छन्। यसपटक पनि यस्तै भएको छ। अन्तिम म्याद भन्दै निर्वाचन आयोगले अहिलेसम्म 3 पटक सूचना जारी गरिसकेको छ। अझै करिब 100 जना उम्मेद्वारहरूले खर्च विवरण पेश गरेका छैनन्। सबैभन्दा अचम्म र डरलाग्दो कुरा के छ भने खर्चको विवरण नबुझाउनेमा अधिकांश स्वतन्त्र तथा नयाँ पार्टीका उम्मेद्वारहरू छन्। पुराना पार्टीले भ्रष्टाचार गरे हामी सुशासन दिन्छौँ भनेर जनतासँग भोट माग्ने रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार समेत यो सूचीमा छन्। यसै गरी भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जस्तै हो भन्दै जनताको भोट बटुलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरू पनि निर्वाचन आयोगको पछिल्लो सूचीमा समावेश छन्। तर काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका उम्मेद्वारहरूको नाम भने छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ राजनीतिक भ्रष्टाचार बढ्नुमा व्यक्ति खराब कि पद्धति, किन दलदलमा मुछिए राप्रपा र रासोपाका उम्मेद्वारहरू भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। 5 महिना बित्दा पनि उम्मेद्वारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोगद्वारा फेरि स्पष्टीकरण माग। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज रिपोर्ट। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाका 37 र प्रदेशसभाका 37 गरी 74 जना उम्मेद्वारले खर्च विवरण नबुझाएको निर्वाचन आयोगको सूचनामा उल्लेख छ। प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारले खर्च विवरण पेश नगर्नुको चित्त बुझ्दो कारण पेश गर्न नसकेमा कारबाही प्रक्रिया समेत अघि बढाइने आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ निर्वाचन आयोगलाई अटेरी गर्ने प्रवृत्तिका सन्दर्भमा छोटो चर्चा।
राजनीतिक भ्रष्टाचारको मूलजरो निर्वाचनमा उम्मेदवारले गर्ने खर्चबाटै सुरु हुन्छ। निर्वाचनमा धेरै रकम खर्च गर्ने उम्मेदवारले चुनाव जितेपछि भ्रष्टाचार गर्ने सम्भावना अत्याधिक रहन्छ। आफ्नो चुनाव खर्च उठाउनका लागि पनि राजनीतिक कर्मीहरूले भ्रष्टाचार गर्छन् भन्ने आम मान्यता रहिआएको छ। चुनावमा अन्धाधुन्ध पैसा खर्च गर्न थालियो भने धनाढ्य र भ्रष्टाचार बाहेक अरू व्यक्ति उम्मेदवार बन्न सक्ने सम्भावना टरेर जान्छ। राज्य नै भ्रष्टाचारीहरूको कब्जामा पुग्छ। राज्य भ्रष्टाचारीहरूको कब्जामा नपुगोस् भन्नकै लागि उम्मेद्वारहरूले खर्च गर्न पाउने अधिकतम सीमा तोकिएको हो। राज्यलाई भ्रष्टाचारीको कब्जामा जानबाट रोक्न भन्दै पछिल्ला केही वर्षहरूमा नयाँ पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूको बाढी आयो, जसलाई जनताले सकारात्मक संकेतका रूपमा लिए। पुराना पार्टी तथा नेताहरूको फेरिदो जीवनशैलीबाट वाक्क दिक्क भएका जनताले गत मङ्सिर 4 गतेको निर्वाचनमा नयाँ पार्टीलाई मत दिए। स्थापना भएको 6 महिना पुग्दा नपुग्दै नयाँ पार्टी रासोपा चौथो ठूलो दल बन्यो। यसै गरी सुधारिएको बाचा गरेको राप्रपाले अघिल्लो निर्वाचनको भन्दा 13 गुणा बढी सिट जित्यो भने 105% बढी मत ल्यायो। तर अहिले निर्वाचन आयोगमा खर्च नबुझाउने पार्टीका उम्मेद्वारको सूचीमा राप्रपा पहिलो नम्बरमा छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पर्सा जिल्ला क्षेत्र नम्बर 3 उम्मेद्वार भन्नुभएका अशोक कडेलको पनि यो सूचीमा नाम रहेको छ। राप्रपा र रासोपा मात्रै होइन, विकल्प दिन्छौँ, सुशासन दिन्छौँ भनेर मैदानमा आएका धेरै नयाँ पार्टी तथा नयाँ उम्मेद्वारहरूको नाम यो सूचीमा छ। 5 महिना बित्दा पनि उम्मेदवारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोगद्वारा फेरि स्पष्टीकरण माग। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज रिपोर्ट। नेपाली राजनीतिको अहिलेको चरणमा एउटा डरलाग्दो महारोग उत्पन्न भएको छ। त्यो महारोग हो भ्रष्टाचार प्रति खबरदारी गर्ने संस्थाहरूलाई जनताको नजरमा बदनाम गरिदिने, मिडियामाथि जनतामा अविश्वास छरिदिने, राजनीतिमा भ्रष्टाचार प्रवेश गराएको पुराना दलकै राजनीतिक कर्मीहरूले हो। तर पुराना दलका राजनीतिक कर्मीहरूले राज्यका निकायलाई चुनौती दिने हिम्मत राखेका थिएनन्। पुराना राजनीतिक दलहरूले भ्रष्टाचार सम्बन्धी कानुन निर्माणमा कसर बाँकी राखेका थिएनन्। उनीहरूले राज्यको चौथो अङ्ग मिडिया जनतालाई असम्मान प्रकट गरेका थिएनन्। तर नयाँ दलहरूको भनाई र गराईमा धेरै ठुलो अन्तर देखिएको छ। नयाँ दलहरू भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्छन्, तर भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनको पालना गर्दैनन्। सुशासन दिन्छौँ भन्छन्, तर आफू सत्तामा पुगेका बेला अनेक थरी कुकर्म सामेल हुन्छ। पुराना दललाई प्रश्न उठाउन नयाँ दलहरू माहिर देखिन्छन्, तर आफूमाथि प्रश्न उठाउने सर्वसाधारण जनतालाई सामाजिक सञ्जालमा गिरोह नै बनाएर गाली गलौज गर्छन्। नयाँ दलहरू पारदर्शिताको कुरा गर्छन्, तर संस्थागत मिडियामा आएका समाचारमाथि विश्वास नगर्न जनतालाई आह्वान गर्छन्। अरू पार्टीको विषयमा आएका समाचार सत्य हुने तर आफ्नो विषयमा आएका समाचार असत्य हुने भाष्य नयाँ दलहरूले निर्माण गरेका छन्, जसका कारण मुलुकको राजनीति अझै ठुलो दलदलमा फस्ने सम्भावना बढेर गएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। तत्कालीन गृहमन्त्री रवि लामिछानेले गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले खारिज गरिदिएको छ। लामिछानेले गरेको निर्णयमाथि सरकारले छानबिन अघि बढाउने भएको छ। लामिछानेले सार्वजनिक खरिद ऐन विपरीतका मापदण्ड राखेर ल्याइएको कार्यविधि मन्त्रीपरिषद बैठकले खारिज गरिदिएको हो। नागरिकका व्यक्तिगत विवरण रुजु गर्ने संयन्त्रको जिम्मा निजी कम्पनीलाई दिने गरी ल्याइएको कार्यविधि खारिज गर्ने तयारी गृहमन्त्री नारायण काजी श्रेष्ठले यस
अघि नै गर्नुभएको थियो। तत्कालीन गृहमन्त्री लामिछानेको यो निर्णयले देशको सूचना अन्यत्र लैजाने, नागरिकको पैसा एजेन्टले लैजाने गरी काम गरेको देखिएको थियो। मन्त्री परिषद बैठकले यो ठेक्का लगाएर अघि बढाइएको काम पनि बन्द गरिएको छ। तर यो समाचार प्रवाह गरेकै कारण मिडियालाई गाली गर्नेहरूको जमात निकै ठूलो देखिएको छ। विगतमा भ्रष्टाचार सम्बन्धी समाचार मिडियामा आउँदा आम जनताले मिडियालाई धन्यवाद दिन्थे, तर पछिल्लो समयमा यस्तो भाष्य निर्माण गरिएको छ कि मिडियामा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा आएका भ्रष्टाचारका सबै समाचार झुठा हुन्। एक हिसाबले भन्नुपर्दा 2048 साल ताका जसरी आफ्नो पार्टीका प्रतिकूल हुने समाचारलाई झुठो भन्दै काङ्ग्रेस र एमाले जनतामा भ्रम छर्थे, अहिले ठिक त्यही प्रवृत्ति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले अवलम्बन गरेका छन्। दल तथा राजनीतिक कर्मीलाई समयमै चिन्न नसक्दा नेपाली जनता पटक पटक झुकिएका छन्। 2048 सालको आम निर्वाचनमा एमालेका कार्यकर्ताले कृष्णप्रसाद भट्टराईलाई भारतमा जन्मेको भनेर आरोप लगाउँदै गर्दा नेपाली काङ्ग्रेसका कार्यकर्ताले प्रति प्रश्न गरेका थिए, साना प्रधान कहाँ जन्मेकी हुन्? आखिर विदेशमा जन्मिनु न किशुनजीको रहर थियो न साना प्रधानको रहर, परिस्थिति जन्य बाध्यता थिए। यसपटकको चुनावी प्रतिस्पर्धाको प्रचार शैली पनि त्योभन्दा माथि उठेको देखिँदैन, बरु अझै घिनलाग्दो देखिएको छ। काङ्ग्रेसलाई भ्रष्टाचारी भन्ने उनकै गोविन्द राज जोशीलाई महामानव भन्दै आफ्नो पार्टीमा भित्र्याउने माथि प्रश्न उठ्छ कि उठ्दैन? एमसिसीले देश सकियो भन्दै गाली गर्ने, एमसिसी नेपालमा भित्र्याउने जनक स्वर्णिम वाग्लेलाई विद्वान भन्दै आफ्नो पार्टीबाट उम्मेदवार बनाउँदा प्रश्न उठ्छ कि उठ्दैन? आफ्ना परिवारलाई विदेशी नागरिक बनाउनेहरूलाई देशको साँचो सुम्पिन हुन्न भन्दै चर्का भाषण गर्ने रवि लामिछानेलाई तिम्रा छोराछोरी कहाँका नागरिक हुन् भने मतदाताको प्रश्नलाई जायज मान्ने कि नजायज? तिम्री श्रीमतीसँग नेपाली नागरिकता छ कि छैन? कुन देशकी नागरिक हुन्? छोराछोरीलाई नेपाली नागरिक बनाउँछ कि बनाउँदैनौ भनेर स्वर्णिम वाग्लेसँग मतदाताले सोधेको प्रश्नलाई जायज मान्ने कि नजायज? पाँच महिना बित्दा पनि उम्मेदवारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोग द्वारा फेरि स्पष्टीकरण माग। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज। 2007 सालको जनक्रान्तिको नेतृत्व गर्दै राणा शासन ढाल्ने काङ्ग्रेसका नेताहरूले आफ्नो जीवनशैली राणाहरूको जस्तै बनाए। नेपालमा गणतन्त्र स्थापनाका लागि नेतृत्व गरेको माओवादीका नेताहरूले गणतन्त्र स्थापनापछि आफ्नो जीवनशैली तथा चरित्रलाई राजा तथा राजपरिवारको जस्तै बनाए। यसैगरी विद्यमान कुशासनको अन्त्य गर्ने भन्दै उदाएका नयाँ राजनीतिक दल रासोपाका नेता तथा कार्यकर्ताहरूको जीवनशैली तथा चरित्र पनि काङ्ग्रेस र माओवादीका नेता कार्यकर्ताहरूको भन्दा फरक देखेर कम्बल ओढेर घिउ खाने प्रवृत्तिले निरन्तरता पायो। त्यसैले यस्ता पात्र र प्रवृत्ति उत्पादन हुनुमा नेपाली माटोकै दोष हो या शासन प्रणालीको दोष हो भन्ने जिज्ञासा सर्वत्र उत्पन्न हुनु स्वाभाविकै हो। लोकतन्त्रमा यस्तै हुन्छ भन्ने हो भने हिजो राजा शासन र राणा शासनमा अझ चर्को थियो, फेरि राजा शासन र राणा शासनमै फर्कन सम्भव छैन। यही लोकतन्त्रलाई नै सुधार गर्नुपर्छ। आखिर कसरी सुधार गर्न सकिएला त लोकतन्त्रलाई? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। पैसा नभई पार्टी चल्दैन, पार्टी सञ्चालनका लागि सबैलाई पैसा चाहिन्छ। फरक यति हो कि ठुला पार्टी सञ्चालनमा धेरै पैसा खर्च हुन्छ, साना पार्टी सञ्चालनमा थोरै पैसा खर्च हुन्छ। पार्टी सञ्चालनका लागि नेताहरूले पैसाको जोहो कसरी गर्छन् भन्ने प्रश्नको उत्तर स्पष्ट छ। आफ्ना सदस्यबाट लेबी उठाउँछन्, व्यापारी तथा धनी वर्गसँग चन्दा उठाउँछन्। व्यापारी तथा धनी वर्गले आफ्नो आर्थिक लाभका लागि
पार्टीलाई चन्दा दिने हुन्। जुन कुरा हालै सार्वजनिक भएको रासोपाका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको अडियो प्रकरणले छत्ता छुल्ल बनाएको छ। यो प्रकरण बाहिर नआएको भई रासोपाले आफ्ना सांसद श्रेष्ठलाई कारवाही गर्ने थिएन। यो अडियो सार्वजनिक हुनुभन्दा अघि रासोपाका अध्यक्ष रवि लामिछाने बेखबर हुनुहुन्थ्यो भन्ने भ्रम कसैले नपाल्दा हुन्छ। रासोपा मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, जनमत वा अरू कुन पार्टीले चुनावमा चन्दा उठाएनन् होला र दलहरूले चन्दा उठाएको पैसाको हिसाब कोसँग छ? अपारदर्शी हिसाबले पैसा उठाएपछि त्यसको दुरुपयोग नेता र सबै दलका को टिमले गर्दैनन् होला भन्ने भ्रमबाट मुक्त हुनु जरुरी छ। पाँच महिना बित्दा पनि उम्मेदवारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोगद्वारा फेरि स्पष्टीकरण। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज रिपोर्ट। नेपालमा भ्रष्टाचार जसरी विकराल अवस्थामा पुगेको छ त्यसको मुख्य कारण भनेको पार्टी सञ्चालकका लागि आवश्यक रकम हो, चुनाव खर्च बढ्दै जानु हो, दलहरूलाई चाहिने पैसाको वैध स्रोतको व्यवस्था र ती दलमा जाने प्रत्येक रुपियाँको पारदर्शी हिसाब किताबको कानुनी व्यवस्था गर्न नसकुन्जेल भ्रष्टाचारमा कुनै सुधार आउने छैन। राजनीतिक दलहरूको आर्थिक व्यवस्थापन नगरी भ्रष्टाचार नियन्त्रणका लागि कानुनी संवैधानिक प्रावधानहरू मिलाउन सकिन्न, मिलाए पनि प्रभावकारी हुन सक्दैन, किनकि भ्रष्टाचार नियन्त्रण गर्न संवैधानिक परिकल्पना गरेका निकायहरूमा आफ्ना मान्छे पठाएर ती संस्थाहरूलाई निकम्मा पारेर नेताहरू ढुक्कसँग बसेका छन्। भ्रष्टाचारमाथि प्रहार गर्ने र मुलुकमा सुशासन बढाउने हो भने चुनावमा उम्मेदवारले गर्ने खर्च नियन्त्रण गर्नै पर्छ, पारदर्शी बनाउनै पर्छ। अब उम्मेदवारले गर्ने खर्चलाई पारदर्शी बनाइएन भने लोकतन्त्र चल्न सक्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। पाँच महिना बित्दा पनि उम्मेदवारहरूले बुझाएन निर्वाचन खर्चको विवरण। निर्वाचन आयोगद्वारा फेरि स्पष्टीकरण माग। राप्रपा र रासोपाका सांसदहरूले किन गरे अटेरी? कसरी अन्त्य होला राजनीतिक भ्रष्टाचार? चुनाव खर्चको पारदर्शिता विशेष द न्यूज रिपोर्ट।